यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नजिक रहेको बेलायकला दबाई हामीसँग जोडिनुहोला दर्शबिन नमस्कार तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिसुली खबर टिभी त्रिसुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेलायकला दबाई हामीसँग जोडिनुहोला दर्शकबिन आज हामी तपाईँहरू माझ विदेशमा बस्नुहुने नेपालीहरूको लागि अत्यन्तै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला दर्शकबिन सक्दो सेयर गर्न पनि नभुल्नुहोला दर्शकबिन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण आन्तरिक हवाई उडान बन्द गरिएको थियो हिजो बसेको मन्त्री परिषदको बैठकका अनुसार इन्टरनेसनल उडान उडाउने कि नउडाउने भन्ने विषयमा छलफल गरिएको थियो खाडी मुलुकका तीन राष्ट्र साउदी दुबई कुवेतले नेपाली कामदार फर्काउनको लागि बारम्बार दबाब दिइसकेपछि हिजो मात्रै उडान उडाउने कि नउडाउने भन्ने बारे मन्त्री परिषदको बैठकमा यस्तो छलफल भएको छ वैशाख अठार गतेसम्म गरिएको आन्तरिक वाहन उडानहरू कहिले खुलाउने भन्ने विषयमा फेरि पूर्ण रूपमा गृह कार्य गर्न थालेको पुष्टि भएको छ पर्यटन तथा नागरिक उडान मन्त्री योगेश भट्टराईका अनुसार छिमेकी राष्ट्र भारतमा कोरोनाको सङ्क्रमण बढी देखिएको कारणले नै ने नेपालमा तत्काल लकडाउन नखोल्ने र उडान पनि नउडाउने समेत बताएका छन् मन्त्री योगेश भट्टराईका अनुसार खाडी मुलुकमा अल्पत्र परेका नेपाली नागरिकहरूको लागि उद्धार गर्नको लागि भए पनि अब छिटै उडान चालु गर्ने केही समयको लागि समेत बताएका छन् मन्त्री योगेश भट्टराईका अनुसार उडान कहिलेबाट र कति दिनको लागि उडाउने भन्ने कुरा बाँकी छलफलपछि बताउने भनेका छन् छिमेकी राष्ट्र भारतमा कोरोनाको सङ्क्रमण बढी देखिएको र नेपालमा पनि दिन प्रतिदिन कोरोना सङ्क्रमण देखिन थालिसकेपछि उडान उडाउन निकै नै जटिल समस्या हुन सक्ने समेत मन्त्री योगेश भट्टराईले जानकारी दिएका छन् भने पछिल्लो अपडेट अनुसार खाडी मुलुकका तीन राष्ट्रले सत्तरी हजार नेपालीलाई नेपाल फर्कनको लागि समेत आग्रह गरेका छन् देशमा लकडाउनको कारण अर्थतन्त्र पनि ठप्प भएको र उडान नहुँदा खाडी मुलुक र अन्य रा राष्ट्रहरूमा पनि नेपाली लाखौँको सङ्ख्यामा अल्पत्र परेको हुँदा योगेश भट्टराईका अनुसार अब तत्कालै फेरि अर्को छलफल गरिने र कहिलेबाट र कति दिनको लागि हवाई अडा उडान उडाउने भन्ने कुरा छलफल गर्नेछौँ समेत बताएका छन् दर्शकबिन तपाईँलाई मन्त्री योगेश भट्टराईको यो कुरा कस्तो लाग्यो तपाईँ कुन देशमा हुनुहुन्छ र के तपाईँ अल्पत्र अवस्थामा हुनुहुन्छ तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँ माझ उपस्थित हुनेछौँ तबसङको लागि हेर्दै गर्नुहोला त्रिसुली खबर टिभी